सरकार पनि फसेको छ कतिपय गाउँमा कानुनी जटिलताको कारणले, तर यसपटक यो गृह मन्त्रालय अन्तर्गत नै परेको हुनाले हामी यसको गाँठो फुकाउने तयारीमा छौँ। त्यस कारणले कसुरजन्य सम्पत्तिहरूलाई कसरी चाहिँ निलाम गर्ने या कसरी खाली गर्ने र यो क्लिन गर्ने भन्ने कुरा यसै वर्ष नै सम्पन्न हुन्छ, त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। मैले भने 11 बजे पसल बन्द गर्नुपर्ने जुन बाध्य कसैले तपाईँहरूलाई जबरजस्ती गरेको छ कुनै अधिकार प्राप्त निकायले भने बेग्लै कुरा हो, तर सुरक्षाका कारणले तपाईँले 11 बजे पसल बन्द गर्न पर्दैन, 24 घन्टा खोल्नुहोस्, सुरक्षा दिन हामी तयार छौँ। त्यस कारणले त्यो त्यसलाई पुनर्विचार गरौँ, कसले कुनै कहीँ कतै कसैले कुनै कारणवश कुनै कानुनमा टेकेर त्यो अप्ठ्यारो पारिएको रहेछ भने त्यसलाई फुकाउनको लागि तयार छौँ। स्कुल ड्रेस गुणस्तरीय छैन, नेपाली पोसाक उत्पादनलाई प्रयोग गरौँ भन्ने कुरामा हामी काम गरि नै रहेका छौँ। नतिजा आएपछि बोलेको राम्रो हुन्छ, यसै पनि बोली मात्र रहन्छ भन्छन् मलाई, त्यस कारणले बोल्नुभन्दा गरौँतिर लागौँ कि भनेर यसलाई लागिपरेको छु। हेरौँ केही न केही नतिजा आइसकेपछि हो अब यसो गर्छु भनेर यसो गऱ्यो भन्नु फरक छ। त्यस कारणले अब यसो गर्छु त धेरै भनियो, अब यसो गऱ्यो भनौँ कि भन्ने लाग्छ। फेरि नेताले नबोल्दा पनि नहुने, के गर्दैछौ त भनेर शान्त शून्य भयो भने पनि यसो शून्य हुने, खै बोल्दा नि बोलेन भने केही पनि होइन, टाइम पनि छ, हरायो, कहाँ गयो, छैन, खै पहिला जस्तो भन्ने पिर पर्ने, बोल्यो भने ए बोल्ने मात्र त होस् नि त भन्ने बडो पिर छ। गऱ्यो भने एउटा नगरेको कामको हल्ला धेरै भएर गरेको कामको चर्चा नै आइपुग्दैन, त्यो बडो तनावको बिचमा छु, तै पनि कोसिसमा जारी छ, कोसिस जारी छ। कम्पनी रजिस्टर कार्यालयका कामहरू अनलाइन मात्र हस्ताक्षरका लागि काठमाडौँ जानुपर्ने कुराहरू छ, काठमाडौँ नै जानुपर्ने कुरा चाहिँ अहिले पछिल्लो समयको यो तिनै तहको सरकार भएको यसको मर्म संविधान को मर्म खाँदैन, त्यस कारणले यो परिवर्तन हुनैपर्छ। राज्यका निकायहरूलाई प्रश्न मात्र होइन समाधान समेत दिन सक्ने हैसियतमा चितवनका जनताहरूले मलाई पुर्याएका हुन्, यति कुरा विश्वास गर्नुहोस्। तपाईँले दिनुभएको यो शक्तिलाई गुणान गरेर मल्टिप्लाई गरेर तपाईँहरूलाई फिर्ता दिनको लागि नै म कटिबद्ध छु, म लागि परिरहेको छु। मेरा व्यक्तिगत माग मुद्दा एउटा पनि छैनन्, मेरो आफ्नो व्यक्तिगत लाभका लागि, मेरा आफन्तका लाभका लागि, मेरा पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि गर्नेवाला छैन। त्यस कारणले जति सक्छु त्यो तपाईँहरूलाई नै फिर्ता दिने गरी काम गरिरहने छु। सौराहा या कुनै पनि बजार 24 घन्टा खुल्ने तपाईँहरू तयार हुनुहुन्छ भने सुरक्षाको लागि नेपाल प्रहरी गृह मन्त्रालय सुरक्षा दिन तयार छ, कुनै पनि निर्णय तपाईँले गरेर आउनुभयो। यस, द सिटी इज ओपन 24 आवर्स एन्ड 7 डेज अ विक 365 डेज, त्यसमा हामी प्रतिबद्ध छौँ। सुरक्षाको कुनै पनि चिन्ता लिनु पर्दैन, गृह मन्त्रालयले व्यापारी व्यवसायी ग्राहक सबैको सुरक्षाको प्रत्याभूति लिन्छ। अघिल्ला वर्ष पोलिटिकल्ली मेरो लागि कठिन वर्षहरू नै रहे, दुई पटक इलेक्सन लड्नु पनि पर्यो, के भए मैले व्याख्या गर्नै पर्दैन, जे हुनुपर्ने थिए पनि भए, हुन नपर्नेहरू पनि भए, समग्रमा धेरै भए, तर पनि तपाईँहरूको माया तपाईँहरूको साथले झन् बढी बलियो भएर आएको महसुस गरेको छु। त्यस कारणले झन् के हुन्छ नि, म चाहिँ जति स्ट्रङ भयो त्यो मेरो व्यक्तिगत लाभका लागि त्यो शक्तिलाई मैले कहिले पनि दुरुपयोग गर्दिनँ, मेरो त्यो शक्ति तपाईँलाई नै मल्टिप्लाई गरेर दिने गरी तपाईँले मलाई शक्ति दिनुभएको, मलाई यति कुरा थाहा छ कि चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर मलाई सदनमा बोल्न सक्ने, मन्त्री परिषदमा उपस्थित हुन सक्ने, देशको उपप्रधान र गृहमन्त्री बनाएका छन्, राज्यका निकायहरूलाई प्रश्न मात्र होइन समाधान समेत दिन सक्ने हैसियतमा चितवनका जनताहरूले मलाई पुर्याएका हुन्, यति कुरा विश्वास गर्नुहोस्। तपाईँले दिनुभएको यो शक्तिलाई गुणान गरेर मल्टिप्लाई गरेर तपाईँहरूलाई फिर्ता दिनको लागि नै म कटिबद्ध छु, म लागि परिरहेको छु। मेरा व्यक्तिगत माग मुद्दा एउटा पनि छैनन्, मेरो आफ्नो व्यक्तिगत लाभका लागि, मेरा आफन्तका लाभका लागि, मेरा पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि गर्नेवाला छैन। त्यस कारणले जति सक्छु त्यो तपाईँहरूलाई नै फिर्ता दिने गरी काम गरिरहनेछु। मलाई यो पनि विश्वास छ कि त्यो चाँडै सम्पन्न पनि हुनेछ, त्यसभित्रका केही समस्याहरू आएको कुरा पनि यसै बिचमा बताउनु भयो कि कतिपय साथीहरूको चाहिँ त्यहाँ उधारोहरू छ, त्यसको तिर्ने व्यवस्थाहरू भएको छैन भन्ने कुरा पनि फ्लोरमा आएको छ। त्यसका लागि पनि पटक पटक सरकारले निर्णय पनि गरेको छ, क्याबिनेटबाट पनि यसबारेमा छलफल निरन्तर चलेको छ, तर कहिलेकाहीँ यो कानुनी जटिलता समस्या र त्यो समस्यालाई समाधान गर्ने पन्छाउँदा पन्छाउँदा कहिलेकाहीँ मानिस मार्न पर्ने अवस्था पनि आउने रहेछ। यस्ता केही जटिलताहरू यसभित्र छन्, तर त्यसलाई समाधान गर्नै पर्छ, यो समाधानको बाटोमा छ भन्ने मैले बुझेको छु। त्यस कारणले अलिकति विभागीय
साथीहरूसँग सलफल गरेर यसबारे म कुनै अर्को भेटमा यसको के भएको रहेछ भन्ने कुरा बताउन सक्नु। अहिले मैले यतिकै बताइरहँदा गलत सूचना जानुहुन्छ, तर यसमा गम्भीर छौँ। क्याबिनेटमा पनि यसबारेमा छलफल भएको, दुईपटक छलफल भएको, म आफैले मन्त्रीको सदस्यका रूपमा मन्त्रीका रूपमा जोइन गरिरहँदा पनि यसबारेमा छलफल भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो नोटिसमा छ। अब नापतोल कार्यालय यहाँ छैन भन्ने कुराले यति धेरै चाहिँ चलायमान ठाउँमा यो नहुनु माइक अन गर्नु के कारणले रहेछ? यसलाई वाणिज्य मन्त्रालयसँग यसको समन्वयको भूमिका आफ्नो यो मेरो निर्वाचन क्षेत्र भएको कारणले पनि यो कुनै यसलाई मैले आफ्नो लाइन मिनिस्ट्री भइरहनु परेन, त्यस कारणले तपाईँको जनप्रतिनिधिका रूपमा यसको आवश्यकता, यसको अध्ययनको केही प्रतिवेदन यहाँहरूसँग छ, यसको आवश्यकतालाई स्पष्ट पार्ने त्यस्तो प्रतिवेदन हामीले तयार पारेका छैनौँ भने एकपटक तयार पारौँ। पारिरहेको छ भने मेरो हात पऱ्यो भने तपाईँहरू जानु पर्दैन, मन्त्रालय मन्त्रालय धाउने काम जनप्रतिनिधिका रूपमा म आफै गर्छु, मेरो सचिवालयले गर्छ, म यहाँहरूलाई यसमा निर्देशन गर्न चाहन्छु। अब विभिन्न कार्यालयमा दक्ष जनशक्तिको अभाव भएको कुराहरू यहाँहरूले गर्नुभएको छ, त्यसमा केही समस्याहरू तर त्यसलाई अब चिर्दै पनि जानुपर्छ। भएका संसाधन र जनशक्तिलाई अधिकतम सदुपयोग गर्ने र प्रविधिको प्रयोग गर्ने हामीले जोड दिन खोजिरहेका छौँ। अहिलेको समयमा कमै जनशक्ति हुँदाखेरि पनि चाहे त्यो आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट होस् या अथवा विभिन्न माध्यमबाट होस् अथवा यो सूचना प्रविधिको अधिकतम सदुपयोग गरेर पनि कयौँ कामहरू कम जनशक्तिबाट पनि गर्न सकिन्छ, त्यो पनि क्वालिटीमा गर्न सकिन्छ। एकदमै धेरै खर्च कम गराएर र हाई प्रोडक्टिभिटी चाहिँ अफिसेसहरूको अवधारणा आजकल हाई प्रोडक्टिभिटी अफिसको अवधारणा भनेको चाहिँ तपाईँले प्रोडक्टिभिटी गेन गर्नको लागि छोटो सूचनामा यहाँ आइदिनु भयो, फेरि उठै पछि रुमै पछि कर्मचारी नै कर्मचारी चाहिन्छ। सजिलै गर्न सकिने जटिल कामहरूलाई सजिलै गर्ने समय माग्यो, जुन उहाँको हक पनि हो, अगाडि बढिसकेका छन्। धेरै उदाहरणहरू छन्, तर हामीले एउटा उदाहरण म यहाँलाई दिन चाहन्छु। एकतर्फी बोल्ने मध्ये धेरैले प्रश्न गर्न नपाउने, यदि विशेष गरेर त्यो पासपोर्टको लागि अनिवार्य भएका कारणले धेरैले पासपोर्ट बनाउने उद्देश्यका साथ पनि उहाँले भन्छ, तर गृह मन्त्रालय अन्तर्गत अहिले मेरो अधिकांश समय यो नेसनल आइडीलाई गेम चेन्जर आइडीका रूपमा बनाउनुपर्छ। अर्थात कपी ल्याउनु पर्ने दस ठाउँमा बाबुको नाम नम्बर भर्नु पर्ने, फोटो कपी लिएर जानुपर्ने, हरेक ठाउँमा त्यसलाई चाहिँ नि गर्ने यो जुन अनि अवस्था छ, यसलाई वान डोर पोलिसी एउटा वान स्टप सोल्युसन गेम चेन्जर एउटा प्रोजेक्टका रूपमा अब नेसनल आइडी जान्छ। त्यसका लागि म गृह तयारी गरिरहेको छु। समस्या यी झन्झटिला प्रक्रियागत झन्झट संसारमा कहीँ कसैले गर्न नपर्ने झन्झट हामीले भोग्नुपर्ने बेकारका द फेसलेस एन्ड क्यासलेस सर्भिस वान स्टप सर्भिस विथ वान नम्बर एनआइडी नम्बर विल त्यसलाई अगाडि बढाउनको निमित्त त्यसमा ब्याङ्किङ कति सिक्योर हुन्छ, त्यो कति इन्भर्टेबल सकिन्छ, त्यसमा छलफल गर्ने विषय बनेको चाहे नम्बरहरू हाम्रो त्यसलाई क्रेडिट रेटिङमा भोलि लिएर जाने कुराहरू हुन्, यी सबै कुराहरूलाई एक ठाउँमा राखेर काम गर्ने हामीले आज एउटा या महादर्ता लगायतका कुराहरू जानको निमित्त लौन हजुर लौन हजुर भनेर हात जोड्नु पर्ने जुन अवस्था सृजना भएको छ, त्यो हात कसैले कसैलाई जोड्न नपर्ने आफैले सकेसम्म त्यो नेसनल आइडीको माध्यममा गृह मन्त्रीले बिर्सन सकिने र आफैले आवश्यक डकुमेन्ट हात जोड्न नपर्ने लगायतको अवधारणा हामी काम गरिरहेका छौँ। त्यो व्यापार गृह मन्त्रालयले कुरामा कर तिर्ने कुराहरू जति पनि तपाईँको चाहिँ व्यवसायलाई सजिलोसँग चाहिँ प्रविधिका माध्यमले कुराहरूमा सहयोगी बन्न सकोस् भन्ने कुरामा अत्यन्त हामी कामहरू मान्छेले देखिरहेछ भने विशेष गरेर गृह मन्त्रालयले भन्यो भने ध्याक्कै देखिहाल्ने रहेछ, देखिहाल्ने रहेछ आइडियाजहरू जसले चाहिँ प्रविधिको प्रयोग गरेर त्यसपछि त्यसलाई गल्ती गरेको छ, निर्णय गराउनु, फैसला गराउनु, कानुन गर्ने हो र
आत्मनिर्भरताको कुरा गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले व्यवसाय साथीहरु समिति बनाउने भन्नुभएको छ कोही हुन्छ भने उहाँहरुले कस्तो महसुस गर्नुभएको छ मैले पाएको प्रतिक्रिया चाहिँ अघिल्लो कार्यकालमा पनि के भन्नुभयो भने आज त्यो मेरो बाटो बनाएको समितिमा चाहिँ फर्केको थियो मैले फेरि तपाईहरुमा उत्साह आएको छ तपाई बस्नै पर्छ ठीक भएको छ भन्ने मैले सुनेको काम भएको नेपाल मालिकले गर्छ सही हो भने किनकि तपाईहरुको बिचमा राम्रो एउटा समझदारी भयो भने काम गरिरहेका छौँ अनि नेपाल मालिकले सहकारी नउठाउने भन्ने कुरा तरकारीहरु भित्रिएका छन् भने त्यसैले त्यसको त्यसलाई निर्मम ढङ्गले रोक्नुपर्छ बिक खान बाध्य छैन मैले कुनै अपराध गरेका छैन त्यसलाई तत्काल रोक्नको निमित्त तपाईँले दिनुभएको आजको यो सूचनालाई भेरिफाई गरेर म तत्कालले सम्बन्धित विभिन्न निकायसँग कुराकानी गर्छु यो कुरा तपाईँलाई वचनबद्धतामा प्रकट गर्न चाहन्छु अस्थायी चौकी लगायतका कुराहरूमा संरचनाका कुराहरू आएका छन् अस्थायी चौकी अस्थायी चौकी लगायतका कुराहरू आएका छन् ती संरचनाका जिम्मेवारी पनि छु मैले भनिहालेँ बजेट को सीमितता अहिले इकोनोमीको जुन अवस्था छ त्यसले खर्चलाई अलिकति यो संरचना टाइट गरेको छ तर पनि आवश्यकता भएका ठाउँमा टाइट गर्ने भन्ने कुरा रहँदैन त्यस कारणले धेरै आशा चाहिँ यसमा नगर्नु होला तर सुरक्षाको चाहिँ 2070 सालमा केपीले प्रचण्डको बहुमतको सरकार हुँदै गर्दा सुरक्षाकर्मीहरूलाई विभिन्न संसदमा खटाउनेदेखि लिएर सुरक्षा संरचना बनाउने कुरामा यसपटकको बजेटले अलिकति खुम्च्याएको छ विभिन्न चौकी चाहियो अलिकति यस वर्ष अलिकति गाह्रो विषय छ यद्यपि ऐतिहासिक सफलता प्राप्त गर्ने गरी हामीले राजस्व र सङ्कलन गर्ने काम र विभिन्न चोरी पैठारी रोक्ने काम हिस्टोरिक भएको छ अहिले पछिल्लो दुई महिनाको रिपोर्ट चाहिँ नेपाल प्रहरीबाट सशस्त्र प्रहरी बलबाट प्राप्त गर्दा त्यो असाध्यै उत्साहजनक रूपमा देखिएको छ त्यो नम्बरले नै बताउँछ त्यो पनि आशा गरौँ आउने दिनमा हामीले यसरी चाहिँ जानकारी छ के छ भने त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर म भन्यौ अलिकति सूचना बेचेको भन्यौ यहाँ समुद्र निकायसँग भोलि मेरो एउटा छलफल कुरा भन्ने पनि मेरो कुरामा भन्दिनँ यस बारेमा म त्यो स्पष्ट कुराकानी पनि राख्नेछु अब रात्रिकालीन बजारको जुन विषय छ म त यसको पक्षमा धेरै यो कुरामा जान चाहन्छु म बरबार मार्ग र ठमेललाई 24 घण्टा सिङ्गो संसदमा गरे मन त्यस कारणले सौराहा या कुनै पनि बजार 24 घण्टा खुल्ने तपाईँहरू तयार हुनुहुन्छ भने सुरक्षाको लागि नेपाल प्रहरी गृह मन्त्रालय सुरक्षा दिन तयार छ प्रधानमन्त्रीको विषय कुनै पनि निर्णय तपाईँले गरेर आउनुभयो नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सिटी इज ओपन 24 आवर्स 7 डेज अ विक 365 डेज त्यसमा हामी प्रतिबद्ध छौँ सुरक्षाको स्मरण गर गृह मन्त्रालयले व्यापारी व्यवसायी सबैको सुरक्षाको प्रत्याभूति लिन्छ मापदण्ड पुरा गर्नुपर्ने हुन्छ सदस्यलाई मापदण्ड पुराकानी गर्दा क्यामेराको कुराहरू आउला त्यहाँ सेक्युरिटी एजेन्सी राखिएको छ कि छैन व्यापार व्यवसायको चाहिँ प्रकृति हेरिकन त्यो कुरामा हामी अवश्य ध्यान दिन्छौँ र म भोलि एउटा चाहिँ यो कुराहरूको बारेमा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष मैले पनि भन्नुभयो कि यो सिसी क्यामेरा एउटा क्यामेरा चाहिँ सडकतिर अनिवार्य गराउने कुराको निर्देशन म कतिपय सम्बन्धित निकायलाई दिइरहेछु सेक्युरिटी आफ्नो व्यापार व्यवसायमा राखिएको क्यामेरा एउटा क्यामेरा चाहिँ अतिरिक्त हाल्नुपर्छ म भन्दिनँ हाल्न सके राम्रो तर तपाईँको क्यामेराले कभरेज एरियामा तपाईँको नेपाली कङ्ग्रेस प्रविशेष बाहिरको तपाईँको हाता पसलभन्दा बाहिर परेको हाता कभर भएको हुनैपर्छ सेक्युरिटी त्यस कारणले यो अनिवार्य गर्ने कुरामा
भोट दिएर मलाई सदनमा बोल्न सक्ने र राज्य व्यवस्था समितिको बैठकमा परिषदमा उपस्थित हुन सक्ने देशको प्रधानमन्त्री मन्त्री बनाएका छन् सहकारीको बारेमा राज्यका निकायहरूलाई प्रश्न मात्र होइन समाधान समेत दिन सक्ने हैसियतमा चितवनका जनताहरूले त्यो बेलामा एउटै कुरा सबैले कुरा विश्वास गर्नुस् तपाईले दिनुभएको यो शक्तिलाई स्वतन्त्र पार्टी सरकार गुणन गरेर मल्टिप्लाई गरेर तपाईहरूलाई जनता दिनको लागि म कटिबद्ध छु म लागि परेको छु मेरा व्यक्तिगत माग मुद्दा एउटा संसदीय छानबिन समिति आफ्नो व्यक्तिगत लाभका लागि मेरा आफन्तका लाभका लागि मेरा पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि हुने वाला छैन एउटा संसदको विषयमा पत्रिकामा हेडलाइन तपाईहरूलाई नै फिर्ता दिने गरी काम गरिरहेको छु यसमा म यहाँहरूलाई विश्वस्त भइराख्नु भएको यो विषय काम गर्न चाहन्छु र यसको तयारी यहाँहरूले कृषि मेला किन र त्यो बेला आइडिया बैंकका लागि के भनिरहेका र यो लगानी सम्मेलनको तयारीका लागि उद्योग वाणिज्य सङ्घले तत्काल गर्ने आफ्नो शेड्युलमा राख्न हुन्छ त्यसका लागि सरकारका तर्फबाट र यहाँ निर्वाचित जनप्रतिनिधिका तर्फबाट मेरो फुल टाइम फुल सपोर्ट फुल साथ अनुसन्धान त्यस कारणले त्यो मैले आज नै बताएँ सचिवालयको एउटा टोलीलाई यसमा कोर्डिनेट गर्नको निमित्त सार्वजनिक सुनवाई त्यही सार्वजनिक सुनवाईमा नै यो कुरा भन्नुहोला भनेको थिएँ तर सरकारमा गएको कारणले ठिक समयमा गर्न नसकेर अलिकति पोस्टपोन गरेको छु आज यही हप्ताबाट यही पोडियमबाट उनीहरूले म यो कुराको जानकारी गराउँछु कि यसका लागि पूर्ण तयारी जरुरी होला जे जस्तो कोर्डिनेट गर्नुपर्छ अध्यक्षज्यूकै पालामा उहाँकै कार्यकालमा गरिएको बाचा भएको हुनाले यसलाई औपचारिक रूपमा अगाडि बढाउनकै संलग्नता छ भने आज नै यो अनुरोध गरेको छ प्रहरीले गृहमन्त्रीलाई प्रश्न सोध्दैन अब फुल अडिट कति वर्षसम्मको फाइल राख्ने भन्ने किसिमका जति पनि जटिलताहरू जटिलताहरूका लागि एउटा अहिले एउटा फोरम बनाउनु परेको छ त्यसका लागि स्टेक होल्डर्सहरूलाई ती समस्याहरू समाधान गर्नको निम्ति हामीले कहाँ कहाँ नीति सपार्नु पर्ने हुन्छ विधेयकमा भएका जटिलताहरू कानुनी जटिलताहरू थप्नुपर्ने परिमार्जन गर्नुपर्ने हटाउनु पर्ने ठाउँहरू भयो भने मात्रै यसले काम गर्छ त्यस कारणले पक्कै पनि केही चिजमा बल्दैन आएको छ भने त्यहाँ काहीँ न काहीँ कानुनी त्रुटि कानुनमा जे छ कर्मचारीले त्यही गर्नुहुन्छ कानुनभन्दा बाहिर गएर जटिलताका कारणले तपाईँले भोग्नु परेका समस्याहरूबारे कुनै पनि दिन बैठक एउटा समय दिएर सेसन नै यहाँले राख्नुभयो भने समग्र रूपमा नीति निर्माताको रूपमा हामीलाई यसै थाहा भएका कुराहरू छँदैछ यता सबैतिर लिएर गएर कतातिर लिएर जान खोज्नुभयो भनेदेखि भने तिमीहरू सबै चोर हो त्यस कारणले गर्दा मैले पनि चोर्न पाउनुपर्छ
ए तिमीहरूले मात्र चोर्न पाउने उहाँको समग्र रूपमा यी जटिल उहाँले उहाँको मैले यसो बुझेको मैले सबै स्टोरीजहरूको यसो कारणले गर्दाखेरि विधेयकहरूलाई गृहमन्त्री हुनुहुन्छ म फेरि पनि तपाईँलाई अनुरोध गरौँ शिक्षा मन्त्रालयको तर्फबाट केही प्रयास भइरहेको यहाँले देखिरहनु भएको छ. यही नै हो हामीले सही मान्छेलाई सही ठाउँमा लिएर गयौँ भने राइट पर्सन इन राइट प्लेस भयो भने यो समाधान गर्न सकिन्छ. तर वर्षौँदेखि जकडिएका समस्याहरूलाई समाधान गर्नलाई सबै छानबिन गर्न समय त लाग्छ. त्यति समयसम्म यहाँहरूले धैर्य चाहिँ गरिरहनु पर्ने हुन्छ. हामीले गरिरहेको कोसिस तपाईँले देख्नु भएको छ भन्ने मैले विश्वास म तिन चारवटा कुरा मान्य शिक्षा मन्त्रीले लामो पनि गर्दिन गरिरहनु भएको प्रयास सँग तपाईँहरू जानकार हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ. त्यसैले केही कुरा यसपटकको नीति कार्यक्रममा प्रमाण छ कम्प्लिटली तपाईँहरूले सहकारीबाट भइरहेको जस्तो होइन अवश्य पनि पाउनुहुनेछ. यहाँलाई अनुरोध गर्न चाहन्छु सूर्यदर्शनका कुराहरू आइ नै हाले हो हामीले सदुपयोग गर्न सकेका छैनौँ. त्यस कारणले अर्डिनेन्सका माध्यमबाट हामीले यो कुरालाई सम्बोधन गर्नु परेको एउटा कारण यहाँ पनि छ. विशेष गरी मनका यति धेरै जटिलताहरू छन् यति धेरै समस्याहरू छन् कि अब डढेलो लागेर जङ्गलका जङ्गल सखा भएको देखेका छौँ. साडा रुख काट्न नसक्दाखेरि समस्या पनि परेको छ. अब यसलाई फेरि भन्दा बुझ्दा पनि बडो सूर्यदर्शनको राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरू छन् सिद्धान्तहरू छन् कयौँ त्यस्ता चाहिँ अभिसन्धिहरूको चाहिँ हामी मेम्बर छौँ हामी हस्ताक्षरकर्ता छौँ. त्यस कारणले त्यसको जटिलताभित्र हामी छौँ. तर त्यसका बावजुद पनि हाम्रो समाजको आफ्नै जटिलता छ दुनियाँको जटिलता र हाम्रो जटिलता कहीँ मिल्दै मिल्दैन. त्यस कारणले त्यसमा पनि काम गर्ने उद्देश्यले सरकारले मैले अघि नै लगानी सम्मेलनको छेउको पारमा गरिएको त्यो अध्यादेशले यस्तै कुराहरू त्यो व्यवसाय गर्न सहज वातावरण सृजना गर्ने उद्देश्यले पनि कामहरू भएका छन्. त्यो पनि मैले यहाँलाई जानकारी र कसुर गर्ने सम्पत्तिहरू त्यतिकै थपिएर बसेका छन् भन्ने कुरामा पनि कानुनी जटिलता छ. त्यसलाई कार्यविधिमा केही सुधार गरेर त्यसलाई कसरी ल्याउने भन्ने कुरामा हामी काम गरिरहेको छ. समस्या के छ भने देखिएको छ जमिनमा पुराना गाडीहरू जम्मा भएर बसेको छ. अब कसैको सम्पत्ति हो असुरजन्य सम्पत्ति हो तर त्यसलाई क्लेम गर्न आऊ भन्यो भने उसले क्लेम गर्न आउँदा तिर्नुपर्ने उसको चाहिँ जरिवाना वर्षौँदेखि भएको जरिवाना यो प्रमाणले के भन्छ त्यसको मूल्यभन्दा कयौँ गुणा बढी जरिवाना भइसकेको छ. नतिर्दाखेरि कानुनी जटिलताका कारण त्यसलाई चाहेर हटाउन बेच्न गर्न डिस्ट्रोय गर्न गइसकिने कानुनी जटिलता छ. तपाईँहरू मात्र होइन सरकार पनि फसेको छ कानुनी जटिलताका कारणले. तर यसपल्ट यो गृह मन्त्रालय अन्तर्गत नै परेको हुनाले हामी यसको गाँठो लगाउने तयारीमा छौँ. त्यस कारणले असुरजन्य सम्पत्तिहरूलाई कसरी चाहिँ इलाम गर्ने या कसरी खाली गर्ने क्लिन गर्ने भन्ने कुरा यसै वर्ष नै सम्पन्न हुन्छ. त्यो पनि मैले यहाँलाई जानकारी गराएँ. मैले भने 11 बजे पसल बन्द गर्नुपर्ने धन्यवाद त कसैले तपाईँहरूलाई जबरजस्ती गरेको छ अधिकार प्राप्त निकायले भन्ने कुरा हो. तर सुरक्षाका कारणले तपाईँले 11 बजे पसल बन्द गर्न 24 घन्टा खोल्नुहोस् तयार छौँ. त्यस कारणले त्यसलाई पुनर्विचार गर्नु गरौँ. कसले कुनै कतै कसैले कुनै कारणवश कानुनमा टेकेर त्यो स्कुल ड्रेस गुणस्तरीय छैन नेपाली पोसाकको उत्पादनलाई प्रयोग गरौँ भन्ने कुरामा हामी काम गरि नै रहेका छौँ. नतिजा आएपछि बोलेको यसरी बोली मात्र रहन्छ भन्छन् मलाई बोल्नुभन्दा गरौँतिर लागौँ कि भनेर लागि किनकि नतिजा आइसकेपछि हो अब यसो गर्छु भनेर यसो गर्यो भन्नु फरक छ. त्यस कारणले अब यसो गर्छु त धेरै भनियो अब यसो गर्यो भनौँ कि भन्ने लाग्छ. फेरि नेताले नबोल्दा पनि नहुने के गर्दैछौ त भनेर शान्त सुन्ने भयो भने पनि यसो सुन्ने हुने खै बोल्दा नि बोलेन भनेर केही पनि होइन टाइम पनि छ हरायो छैन बोल्यो भने बोल्ने मात्र त हुन्छ नि त भन्ने बडो पिर छ. गऱ्यो भने एउटा नगरेका कामको हल्ला धेरै भएर गरेको कामको चर्चा नै आइपऱ्यो. बडो लेख्नु भएको छ तनावको बिचमा छु तै पनि पोखरामा सबैभन्दा पहिला कोसिसमा अघि भने जारी समाचार आयो कोसिस जारी छ. माघ 22 कार्यालय का कामहरू अनलाइन मार्फत धेरै हुन्छन्. तर हस्ताक्षरका लागि काठमाडौँ जानुपर्ने कुराहरू चाहिँ काठमाडौँ नै जानुपर्ने कुरा चाहिँ अहिले पछिल्लो समयको यो सरकार भएको संविधान
को मर्म अनुसन्धानको रिपोर्टमा एकलाई मात्र पठाउनु हो तपाईले त्यसकारणले यो सरकारीको कुनै जिम्मेवारीको सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछाने कुराको लिस्टमा मैले राखेको छु रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाम निर्माण व्यवसायहरुको भुक्तानीको कुरा केही त्यही कागजहरु जस्तो गर्नु भनेको चाहिँ होइन तर त्यहाँ यो दुईटा सिक्काको दुईटा पाटो त्यो हुँदा हुँदा गयो यहाँ भुक्तानी भएको पनि छ हुन बाँकी पनि छ 78 2 6 7 13 गते रवि लामिछाने नाममा देखाएको ऋण र ब्याज समेत गरे यति यति भन्ने दण्ड लेख्छ यसले ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ गृह मन्त्रालयमा दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर मलाई सदनमा बोल्न अझ इन्ट्रेस्टिङ छ मैले लास्टमा उपस्थित हुन सक्ने देशको उपप्रधान र गृहमन्त्री बनाएको व्यक्तिहरूको राज्यका निकायहरूलाई प्रश्न मात्र होइन हैसियतमा चितवन यो सिआइबीको प्रतिवेदन हो तपाईँहरूलाई फिर्ता दिनको लागि नै म कटिबद्ध छु म लागि परिरहेको छु मेरो व्यक्तिगत नागरिकता एउटा पनि छैन मेरो आफ्नो व्यक्तिगत लाभका लागि मेरो आफन्तका लागि मेरो पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि यो मानिरहेको छ भन्नुभएको जति सक्छु तपाईँहरूलाई नै फिर्ता दिने गरी सौरा या कुनै पनि बजार तपाईँहरू तयार सुरक्षाको लागि नेपाल प्रहरी गृह मन्त्रालय सुरक्षा दिन तयार छ यसपछि कुनै पनि निर्णय तपाईँले गरेर आउनु भयो सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन यस सुप्रिम सिटी इज ओपन 24 hours 7 days 365 days गृह मन्त्रालयले जुन कुरा भन्नुभयो मेरो काहीँ पनि छ सबै ठाउँमा व्यक्तिगतका लागि त्यो शक्तिलाई मैले कहिले पनि उपयोग गर्दिनँ मेरो त्यो शक्ति तपाईँलाई नै मल्टिप्लाई गरेर मलाई यति कुरा थाहा छ राज्यका निकायहरूलाई प्रश्न मात्र होइन चितवनका जनताहरूले मलाई पुर्याएको तपाईँले दिनुभएको यो शक्तिलाई गुणन गरेर मल्टिप्लाई गरेर तपाईँहरूलाई फिर्ता दिनको लागि प्रतिबद्ध छु मेरो व्यक्तिगत माग मुद्दा एउटा पनि छैन मेरो आफ्नो व्यक्तिगत लाभका लागि मेरो आफ्नो पैसा लागि मेरो पार्टीका मान्छेहरूको लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले कम्पनी सरकारले जति सक्छु त्यो तपाईँहरूलाई नै फिर्ता दिने गरी काम गरिरहनुहुन्छ मलाई यो पनि विश्वास छ कि त्यो चाँडै सम्पन्न पनि हुनेछ त्यसभित्रका केही समस्या पनि गरेको छ समस्यालाई समाधान कहिलेकाहीँ मानिस मार्न पर्ने अवस्था पनि आउने रहेछ यस्ता केही जटिलताहरू समाधान गर्नै पर्छ यो बाटोमा छ भन्ने मैले यसबारे म कुनै अर्को के भएको रहेछ क्याबिनेटमा पनि यसबारेमा छलफल भएको दुईपटक छलफल मन्त्री परिषदका रूपमा सहकारी मेरो हातले पनि तपाईँहरू जानु पर्दैन मन्त्रालय मन्त्रालय हुने काम
जनप्रतिनिधिका रूपमा कसुर हुन्छ सदाय हुन्छ यसमा निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। जिम्मेवार को हुन्छ भन्छ उसले? अब विभिन्न कार्यक्रममा दक्षताको अभाव भएको कुराहरू त्यसमा केही समस्याहरू तर त्यसलाई अब सङ्गठित संस्थाबाट भएको कसुरमा कागजले अपराधिक गतिविधि भयो अधिकतम सदुपयोग गर्ने र प्रविधिको प्रयोग गर्ने कुरामा 68 सालमा जोड दिन खोजिरहेको मान्य सुशीला गार्गी र भरतको प्रतिनिधिमा फैसला के भयो भन्दाखेरि पनि कम्पनीमा कम्पनी पनि व्यक्ति जस्तै हुन्छ व्यक्तिको नाम गर्दै सक्या तर विभिन्न जस्तो व्यक्तिको माध्यमबाट किन कम्पनीको यो सूचना प्रविधिको अधिकतम सदुपयोग गर्ने कम्पनीको आत्मा नहुने कम्पनी भनेको को त कम्पनी भनेको यसको एमडी एकदमै धेरै यसको शेयर होल्डर कम गराएर र त्यसले कम्पनीले गल्ती गर्यो भनेर भन्नुको अर्थ एमडी हो धारणा आजकल आइसक्यो उसलाई दोषी बनाउनु पर्छ है प्रोडक्टिभिटी अफिसको धारणा भनेको हुन्छ हाम्रो सन्दर्भमा फैसला तपाईले प्रोडक्टिभिटी त्यति मात्र होइन अस्तिको लागि अस्तिको भन्दा अघिल्लो बैठकमा तपाईलाई मैले पछि कर्मचारी नै कर्मचारी चाहिन्छ भने अहिले हाम्रो संसद आजभोलि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रविधिको विकासले मान्य सजिलै गर्न सकिने जटिल कामहरूलाई सजिलै गर्ने किन चाहिँ उहाँलाई पक्राउ पर्छ जारी गरिएको छ अगाडि बढिसकेको कृष्ण सार भन्ने रिसोर्टको एउटा उदाहरण म यहाँलाई दिन चाहन्छु रविजीले भन्नु पत्र म पनि कृष्ण सार रिसोर्ट चलाइराख्नु भएको छ यहाँ तिनवटा सहकारीको नाम छ त्यो कुनै पनि सहकारीलाई चिन्नु अनिवार्य भएका कारण सहकारीलाई थाहा छैन पासपोर्ट बनाउने तर ढमासँग खातामा डाटा गरेर पैसा राष्ट्रिय परिषद नेसनल आईडी चाहिँ गेम चेन्जर हो सहकारी डुबिसके पछाडि गृह मन्त्रालय कहाँ गयो पैसाले गर्दा मेरो अधिकांश समय यो सहकारी चेन्जर एउटा सहकारीवाला हुन्छ सहकारीवालालाई पनि समात्छ अर्थात यो सहकारीवालालाई मात्र समात्नु हुँदैन अपि ल्याउनु पर्ने 10 ठाउँको मालिक को हुन्छ 10 ठाउँमा बाजेको नाम किताब बस्नेको हुन्छ किताब बस्नेलाई सहकारीको सदस्य होइन नि त भने पनि अदालतले भन्छ उसले भन्नु पर्ने यही यो जुन अनि किताब बस्नेत पनि दोषी भएकोले उसलाई पनि पक्राउ यसलाई